samacharpati.com सूचना प्रवाह को बलियो आधार प्रकाश पौडेल पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष आज अब जिल्ला प्रहरी कार्यालयमा रहेको यो खास केस जुनको लागि तपाई आउनुभयो के कुरा भयो खास यस्तो छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 15 स्थित यो फिलिमजुवा गणेशोत्सवमा एउटा यो हिन्दू परम्परा अनुसार एउटा काजक्रिया बस्ने ठाउँ रहेछ र त्यो ठाउँमा त्यहाँको आमा समूह को नेतृत्वमा पानी ट्याङ्की प्रतीक्षालय बनाइएको अवस्था रहेछ र त्यहाँको नजिकै एउटा ओम शान्ति भवनको नजिकै पनि एउटा काजक्रियाको लागि भनेर एउटा ट्रस्ट बनाइएको अवस्था रहेछ र हामी हिन्दूहरूले काजक्रिया गर्ने सन्दर्भमा 13 दिनसम्म एउटा थलोको रूपमा खाना पकाएर खाने डिग्रो बनाउने ठाउँ त्यो दुवै ठाउँमा विशेष गरी त्यो आमा समूहले बनाएको पानीको ट्याङ्की प्रतीक्षाले ठाउँमा पनि योभन्दा अगाडि 2 पटक बस्ने काम भएको रहेछ र त्यहाँ आम मान्छेले अब काजक्रिया गर्ने माथि ओम शान्तिको भवन नजिकै बस्ने समथिङ एकजना के विक भाइको त्यहाँ क्रिया बस्ने सन्दर्भमा केही आमा समूहका दिदीबहिनीहरूले विक भाइ त्यहाँ आएर काजक्रिया बसिसक्नु भएछ र उहाँहरूले डिकुरो बनाइ पनि सक्नुभएछ र केही आमा समूहहरूले यहाँ नबस्ने भनेको बसिहाल्नुभएछ भनेर केही कुराहरू राख्नुभएछ र कुराहरू राख्ने क्रममा केही आमा दिदीबहिनीहरूले केही कुराहरू पनि त्यहाँ अलिकति विभेदका कुराहरू अवहेलनाका कुराहरू पनि आए भनेर हाम्रो त्यहाँका विशेष गरी दलित साथीहरूले त्यो कुराहरू उठाउनु भएको छ र आमा समूहले पनि यो ठाउँमा विशेष गरी यो खानेपानीको ट्याङ्की प्रतीक्षाले भएको हुनाले अब यो काजक्रिया गर्ने ठाउँलाई माथि सार्नु पर्यो भनेर वडा कार्यालय 15 निवेदन पनि दिनुभएको छ र त्यहाँ त्यो घटना घटिसकेपछि केही हाम्रो जुन क्रिया गर्नेका तर्फबाट केही दलित साथीहरू वडा कार्यालय 15 10-8 जना साथीहरू आएर डेलिगेसन आउनुभएको थियो मैले तुरुन्तै त्यो डेलिगेसन आइसकेपछि मैले त्यहाँको आमा समूहको अध्यक्षलाई काजक्रिया निर्विवाद रूपमा गर्न दिनुहोस् किनभने काजक्रिया भनेको एकचोटि डिग्रो बनाएर गरिसकेपछि त्यसलाई विवादित गर्ने विषय होइन त्यो एउटा दुःखको विषय हो संवेदनशील कुरा पनि हो काजक्रिया गर्न दिनुहोस् भनेर मैले आमा समूहको अध्यक्षलाई अनुरोध गरेँ आमा समूहको अध्यक्षले पनि हामीले काजक्रिया गर्न रोकेका छैनौँ हामीले निर्विवाद रूपमा गर्न दिएका छौँ भोलिका दिनमा यो ठाउँ अलिकति सानो कन्जस्टेड प्रतीक्षालय बस पार खानेपानीको ट्याङ्की भएको हुनाले अलि केही माथि सार्नु पर्यो मात्रै भनेका हौँ हामी उहाँहरूलाई 13 दिनसम्म निर्विवाद रूपले काजक्रिया गर्न दिन्छौँ हाम्रो अनुरोध तपाईँहरूलाई वडा कार्यालयलाई सम्बोधन गरेर चिठी पनि लेखेका छौँ हामीले यो ठाउँबाट अलि पर सार्नु पर्यो भनेर उहाँले मलाई फोनबाट पनि त्यो कुरा भन्नुभयो र डेलिगेसन आउनुभएका दलित साथीहरूलाई पनि मैले तपाईँहरू जानुहोस् निर्विवाद रूपमा काजक्रिया गर्न पाउनुहुन्छ गर्नुहोस् 13 दिन अम्किएपछि वडा कार्यालयमा बसेर तपाईँहरू दुवैजनालाई छलफलमा राखेर त्यहाँका सबै जनताहरूलाई राखेर जनताहरूको भावना के छ उहाँहरू बहुसङ्ख्यक जनताको भावना अनुसार सबैलाई राम्रो हुने गरी हामी त्यो व्यवस्थापन गर्नेछौँ ढुक्काउनुहोस् भनेर मैले उहाँहरूलाई पठाएको अवस्था हो म विनम्रतापूर्वक सबैलाई के अनुरोध गर्न चाहन्छु भने सबै जात जाति भाषाभाषीले काजक्रिया पूजापाठ गर्ने ठाउँमा र अर्को उहाँहरू दलित वर्गहरूले पनि त्यो ठाउँमा पाउनुहुन्छ एउटाले पाउने अर्कोले नपाउने भन्ने कुरा हुँदैन म एउटा जनप्रतिनिधिका हिसाबले म सबैलाई सार्वजनिक महत्त्वका ठाउँहरू आफ्नो परम्परा संस्कारअनुसार गर्ने प्रत्याभूति मैले सबै नागरिकलाई दिलाउने छु भन्न चाहन्छु विशेष गरी तपाईँ मिडियाकर्मी भएको हुनाले जस्तो अब यहाँ जिल्लामा आएको आउनुभएको थियो अब उहाँहरूको उम्की पनि नसकेको कारणले यहाँले गएर अब उहीँ छलफल गर्ने र उहीँ निष्कर्ष निकाल्ने भनेर टुङ्गिएको आज कुरा हजुर हजुर करिब करिब मैले त्यही भने एउटा प्रतिनिधिको हिसाबले उहाँ जो पीडित हुनुहुन्छ अहिले क्रियामा बसिरहनु भएको छ उहाँ उम्किएपछि
हामी अब दुवै पक्षलाई राखेर एउटा चाहिँ छलफल गरौँला। यो एउटा समस्या हो र यो समस्याबाट हामी सबै वडा नम्बर 15 वासी सबैले एउटा पाठ पनि सिक्नुपर्छ। समस्याबाट हामी समस्यालाई अब नदोहोऱ्याउने हिसाबले यसको समाधान गरौँला भनेर मैले एउटा प्रतिनिधिको हिसाबले सबैसँग अनुरोध गरेँ र उहाँ अन्तिएपछि 19 गते पुनः छलफल गर्ने भनेर एउटा निर्णय भएको छ। हस् थ्याङ्क यू, हस् थ्याङ्क यू, जय दिनुहोस्। म खड्कबहादुर विषय दलित सङ्घको सदस्य केन्द्रीय सदस्य अहिले पोखरा फुलबारी होटल गेट पछिको पूर्वपट्टिको गेटमा घटना घट्यो। यसभन्दा अगाडि पनि 10 वर्षको बच्चा मर्दाखेरि छोइयो भनेर पानी ट्याङ्की सफा गरियो। त्यस पछाडि अहिले उसको वय विरुद्ध बाबु बित्दाखेरि त्यहीँको समुदायले आएर 2-4 जनाको चाहिँ जमातमा आएर यहाँ क्रियाकृति गर्न पाइँदैन, तिमीहरूलाई क्रियाकृति गर्ने अन्तै छ, यो क्रियाकृति गर्ने पनि ठाउँ होइन भनेर अपहेलना गरेर उहाँको चाहिँ त्यो वाद विवाद भइसकेपछि बेलुका रातिमा आएर बिगुरो खुट्टा लिएर अनि उहाँहरू फरार हुनुभयो। फरार भएपछि अहिले सबै वडाका प्रतिनिधि लगायत सबै साथीहरू ढाकछोपमा जिल्ला प्रशासन कार्यालयमा आउनुभएको थियो। जिल्ला प्रशासन कार्यालय डिएसपी कार्यालयमा आएर पनि कुराकानी गर्दाखेरि त्यहाँका प्रतिनिधि साथीहरू पनि यसलाई इस्युमा नलैजाउँ ढाकछोप गरौँ भन्ने कुरा भएको छ र सबै पत्रकार साथीहरू मिडियाका साथीहरू सबै आउनुभएको छ। यो एउटा 21औं शताब्दीमा आजको जनताले के बुझाएको छ, आजको चाहिँ यो राज्यले के बुझिराखेको छ, राज्यले खरबौँ रुपियाँ यो दलितको जनजातिको सबैलाई सचेत गरौँ भनेर यत्रो लगानी गरिरहेको अवस्थामा है आज यो दुःखद लाग्दो घटना कास्कीमा चाहिँ आएको छ। यो हुँदाखेरि सबै दलितहरूको चाहिँ चित्त दुखेको छ, सबै दलितहरू मर्मित छन्। जस्तै यो चाहिँ अब दलित भनेर हेपिएको नै हो, त्यो खालको अमानवीय क्रियाकलाप भएको नै छ, छलफल होइन कानुनी प्रक्रियामा जाउँ भन्ने यहाँहरूको कुरा हो। हो, हामीलाई कानुनको उपचारको खाँचो छ। हामीले अझै हाम्रो साथीहरूलाई के भनेका छौँ भने उहाँले टिगोरो फुटाइदिनु भयो, यतिको कामहरू जाने गर्नुभयो भने हातपात नगर्नुहोस्, मुख नछोड्नुहोस्, हामी कानुनतिर जानुपर्छ भनेर हामीले कानुनको ढोका ढकढकन कानुनमा चाहिँ आएका छौँ। हामीलाई कानुनको उपचार खाँचो छ, त्यो भन्दै आज हामी सबै साथीहरू मिडियाका साथीहरू पत्रकार साथीहरू सबैलाई गुहारेका छौँ। जस्तो खड्गजी अब उहाँहरू ठ्याक्कै जो हो पीडित उहाँहरू उम्किनु भएको रहेछ 2 दिन छ, 19 गते छलफल गरौँ भनेर जिल्ला प्रहरी कार्यालयको डिएसपी साहबले पनि भन्नुभयो होइन, अब यसप्रति तपाईँहरूको भनाइ चाहिँ के छ? ठिक छ, हामीले उहाँलाई उम्किएपछि उहाँको मनोभावना के छ, मनोभावना के छ, मनोभावनालाई बुझेर उहाँको चाहिँ सम्मान इज्जतलाई चाहिँ बुझेर के गर्नुपर्ने, राज्यले के गर्नुपर्ने, सङ्घ संस्थाले के गर्नुपर्ने, यो हामीले सचेत हुनु पऱ्यो। नागरिक सचेत नभएको कारणले गर्दा आज यस्तो यो पोखरा उपमहानगरपालिका यत्रो यो विश्वको चाहिँ सुन्दर पोखराको छेउमा आज आएर यस्ता दुःखद घटना घटिया छ। यो पूर्व पश्चिम उत्तर दक्षिणमा कहीँ पनि त्यस्तो दुर्गम ठाउँमा भएको छैन, आज यहाँ आएर पोखरामा चाहिँ भेटिएको छ। यसलाई सबै दलितहरूले सबै बुद्धिजीवी वर्गहरूले सबै प्रशासनिक वर्गहरूले चाहिँ सचेत गराइदिनु भन्न म हार्दिक अनुरोध गर्छु। हस् थ्याङ्क यू, थ्याङ्क यू।